हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो अकाउन्टिङ फर बिजनेसको चाहिँ च्याप्टर 9मा रहेका छौँ है त। र जुन विशेष गरी चाहिँ आज हामी च्याप्टर 9 जुन अकाउन्टिङ फर डिपार्टमेन्टको चाहिँ पार्ट 5मा रहेका छौँ। र पार्ट 5मा चाहिँ आज हामी जुन न्युमेरिकल पोर्सनहरू नै कभर गर्न जाँदैछौँ है त, जुन हाम्रो पास्ट क्वेसनहरू। र यसरी हेरौँ त, जुन हाम्रो आजको लागि क्वेसन रहेको छ जुन चाहिँ 2060 सालमा चाहिँ क्वेसन नम्बर 10मा चाहिँ सोधेको रहेछ 5 मार्क्समा है त। र अब हेरिहालौँ हाम्रो यसमा के भनेको छ भनेर। अ बिजनेस फर्म हैज अ टू डिपार्टमेन्ट ए एन्ड द बी है। बिजनेस फर्मको चाहिँ के रहेछ, डिपार्टमेन्ट दुईवटा रहेछ, एउटा डिपार्टमेन्ट ए र अर्को डिपार्टमेन्ट बी है त। डिपार्टमेन्ट बी गेट्स अल इट्स रिक्वायरमेन्ट्स फ्रम डिपार्टमेन्ट ए एट द युजल सेलिङ प्राइस। भनेपछि सेलिङ प्राइस मूल्यमा भने मतलब जति यो जुन डिपार्टमेन्ट एले जति पनि सेल्स गर्छ त्यही प्राइसमा चाहिँ डिपार्टमेन्ट बीलाई नै के गर्ने चाहिँ पठाउने रहेछ। द पार्टिकुलर रिलेटिङ टु द डिपार्टमेन्ट ए एन्ड द बी आर गिभन बिलो भनेर चाहिँ यसरी हेर्दाखेरि पर्चेस दिएको छ डिपार्टमेन्ट ए र बीको लागि, सेल्स दिएको छ, ओपनिङ स्टक भइहाल्यो, त्यसै गरी गुड्स चाहिँ ट्रान्सफर गरेको रहेछ टु द कसलाई त डिपार्टमेन्ट बीलाई। र हेरौँ त यसमा हाम्रो के गरेछ, यसमा जस्तै क्लोजिङ स्टक हाम्रो 8 लाख रहेको छ डिपार्टमेन्ट ए को र डिपार्टमेन्ट बीमा 1,35,000। र त्यसै गरी सेलिङ एक्सपेन्सेस चाहिँ डिपार्टमेन्ट एमा 45,000 र डिपार्टमेन्ट बीमा 18,000। र त्यसै गरी हाम्रो लेबर कस्ट चाहिँ कति छ त 1,08,000 बराबरको र कमन कस्ट कति छ त हाम्रो 2,07,000 बराबरको। र यसरी डिपार्टमेन्ट एले चाहिँ कति अर्न गर्दो रहेछ प्रफिट चाहिँ 30% अफ द सेल्स र कमन कस्ट इज टु बी डिभाइडेड इन द रेसियो अफ द 8:1 टु द डिपार्टमेन्ट ए एन्ड द बी रेस्पेक्टिभली। र रिक्वायर्डमा हाम्रो के छ त डिपार्टमेन्टल प्रफिट एन्ड द लस एकाउन्ट सोधेको छ है त। र अब हामी यसले गरिहाल्यौँ, खासै केही पनि छैन यसमा। डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट जुन चाहिँ हाम्रो यसरी डेबिट साइड र अरू के हुन्छ क्रेडिट साइड। अब हाम्रो यसरी आउँछ पार्टिकुलर्स डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी, रुपिज एन्ड द रुपिज। र यो भयो हाम्रो पार्टिकुलर्स डिपार्टमेन्ट ए र हाम्रो के आउँछ डिपार्टमेन्ट बी। यसरी आउने भयो, हेरौँ है त। र यसको हाम्रो हेरौँ त ओपनिङ स्टक कति रहेछ 2 ओपनिङ स्टक। ओपनिङ स्टक हाम्रो रहेछ 5 लाख A को र बीको 72,000 है त, 5 लाख र अर्को हाम्रो को छ 72,000। र त्यसपछि हाम्रो जुन ओपनिङ स्टक पछि के छ त पर्चेजमा 30 लाख र 45,000 है त। पर्चेजमा 30 लाख र 45,000 है त। र सेल्समा हाम्रो को छ त 36 लाख र 7,20,000 बाई सेल्समा 36 लाख र 7,20,000 है त। र यसपछि हाम्रो के छ गुड्स ट्रान्सफर टु द डिपार्टमेन्ट बी। डिपार्टमेन्ट बीमा गुड्स ट्रान्सफर गरेको छ 4,25,000 है त। टु ट्रान्सफर अफ गुड्स टु डिपिटी। ट्रान्सफर अफ द गुड्स टु द डिपिटी कतिमा त बीमा। भने मतलब यसमा चाहिँ हामी ट्रान्सफर अफ द गुड्स फ्रम भन् लेखौँ डिपिटी एबाट कति आएको छ हाम्रो
4,50,000 बराबरको यसरी कसले रिसिभ गरेछ? डिपार्टमेन्ट बीले। अब सेल्स जस्तो मान्छौँ हामीले 4,50,000 कसको लागि त? डिपार्टमेन्ट ए को लागि। बाई ट्रान्सफर यो इन्टर डिपार्टमेन्टल ट्रान्सफर भइरहेछ यो भने मतलब डिपार्टमेन्ट बिचको कारोबार अफ गुड्स टु डिपिटी हाम्रो के छ त? बी है त। लगभग कति भयो त यसमा? हाम्रो 4,50,000। अब यसपछि अन्य हाम्रो कुनै एक्सपेन्सेसहरू छ त जुन चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा आउँछ भन्दाखेरि कुनै पनि एक्सपेन्सेसहरू चाहिँ हाम्रो छैन। यो लेबर कस्ट के त भने जस्तो लाग्छ है। यो पनि हाम्रो लेबर कस्ट पनि जाने भयो कति छ? 1,08,000 बराबरको। टु लेबर कस्ट डिपार्टमेन्ट बीमा मात्र रहेछ 1,08,000 बराबरको है त। अब टु ग्रस प्रॉफिट टोटल एन्ड द टोटल। अब हाम्रो कति भइरहँ त जसमा चाहिँ अब यसरी सेल्स हाम्रो क्लोजिङ स्टक हालेको छ भने हामीले यसमा क्लोजिङ स्टक पनि हालिहालौँ है त। क्लोजिङ स्टक कति छ हाम्रो? क्लोजिङ स्टक यसको जम्मा 8 लाख र 1,35,000 है त। हजार र अब हाम्रो कति आउँछ यसमा? 7,20,000 प्लस 1,35,000 गर्दाखेरि हाम्रो 8,55,000 8,55,000 माइनस 72,000 माइनस 45,000 माइनस 4,50,000 माइनस 1,08,000 गर्दाखेरि हाम्रो कति आयो त? जम्मा 1,80,000 बराबरको हाम्रो ग्रस प्रफिट रहेछ। 36 लाख प्लस 4,50,000 प्लस 8 लाख गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा? जम्मा 48,50,000 है त। 48,50,000 माइनस 5 लाख हाम्रो 5 लाख हुनु पर्ने। हामीले 1 10 100 1000 10 लाख ठिकै छ 5 लाख हो। माइनस हाम्रो 30 लाख गर्दा कति आयो? 13,50,000 बराबरको बाई ग्रस प्रफिट 13,50,000 1,80,000 बराबरको है त। र यसपछि अब हेरौँ हाम्रो यसमा के हुन्छ भनेर अझ। अब यसमा हाम्रो आउने गर्दछ जस्तै यहाँ रहेको छ हाम्रो ग्रस प्रफिट त आइहाल्यो। अब त्यसपछि हाम्रो कमन एक्सपेन्सेसहरू हेरौँ है त। जुन सेलिङ एक्सपेन्सेस कति छ त? डिपार्टमेन्ट एमा 45,000 डिपार्टमेन्ट बीमा 18,000 45,000 र 18,000 यो के हो त? सेलिङ एक्सपेन्सेस वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि लागेको खर्च है त। टु सेलिङ एक्सपेन्सेस र त्यसपछि अन्य हाम्रो के छ त यसमा? अर्नु कस्टहरू हेरौँ त जसमा चाहिँ हाम्रो कमन कस्ट कति छ? 2,07,000 हो। यो 2,07,000लाई चाहिँ यसरी कमन कस्ट चाहिँ कसरी बाँड्ने भनेछ भनेर यहाँ भनेछ है त। कमन कस्ट इज टु बी डिभाइडेड इन द रेसियो अफ 8:1 टु द डिपार्टमेन्ट ए एन्ड द बी रेस्पेक्टिभली। डिपार्टमेन्ट एलाई चाहिँ 8 र डिपार्टमेन्ट बीलाई चाहिँ 1 भने चाहिँ टोटल हाम्रो कति छ? 8 + 1 गर्दाखेरि 9। यसरी चाहिँ 9 मध्ये चाहिँ 8 भाग चाहिँ डिपार्टमेन्ट एमा र 1 भाग चाहिँ कति त? डिपार्टमेन्ट बीमा यसरी भनेको छ है त। यसको लागि हामी यहाँ एउटा वर्किङ नोट गरिहाल्छौँ वर्किङ नोट्समा है त। वर्किङ नोट्समा हाम्रो यहाँ के छ त? जुन कमन कस्टलाई एलोकेसन गरेको छ है त। कमन कस्ट इज डिभाइडेड इन द रेसियो अफ 8:1 है त। देयरफोर
कमन कस्टलाई चाहिँ हाम्रो के त डिपिटी एमा 2,07,000 मल्टिप्लाई बाई 8 डिभाइड बाई 9 है त। भनेपछि रुपिस कति आउँछ यसमा 2,07,000 मल्टिप्लाई बाई 8 डिभाइड बाई 9 है त। कति आउँछ हाम्रो जम्मा 1,84,000 1,84,000 आयो। त्यसपछि हाम्रो डिपार्टमेन्ट बीमा चाहिँ कति छ त 2,07,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 9 गर्दाखेरि 2,07,000 डिभाइड बाई 9 गर्दा कति आउँछ 23,000 23,000 है त। 23,000 आउने भयो। र अर्को कति छ हाम्रो 1,84,000। यो भने हाम्रो के हो त कमन कस्ट आयो। अब हाम्रो के आउँछ नेट प्रफिट। त्यो नेट प्रफिट चाहिँ हामीले जेनरल प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छौँ है त। जेनरल प्रफिट एन्ड लस एकाउन्टमा यो चाहिँ हाम्रो टोटल एन्ड द टोटल है त। यसरी चाहिँ आउने भइहाल्यो। अब हेरौँ त हाम्रो कति छ यो 13,50,000 यो भयो हाम्रो 1,80,000। यसमा टोटल पनि हाम्रो 13,50,000 नै आउँछ र हाम्रो 1,80,000। अब हेरौँ त हाम्रो यसमा के छ 1,80,000 माइनस 8,000 माइनस 23,000 गर्दाखेरि जम्मा कति आउँछ त 1,39,000 बराबरको। र त्यसै गरी हाम्रो 13,50,000 माइनस 45,000 माइनस 1,84,000 गर्दाखेरि जम्मा कति आयो त 11,21,000 11,21,000 बराबरको। यसरी आउने भइहाल्यो है त। यो भयो हाम्रो एउटा भर्खर डिपार्टमेन्टल जुन हाम्रो एकाउन्ट प्रफिट एन्ड लस एकाउन्ट। अब यसपछि हाम्रो अब जेनरल प्रफिट एन्ड लस एकाउन्ट पनि बनाउनु पर्ने हुन्छ। हेरौँ है त जेनरल प्रफिट एन्ड लस एकाउन्ट। जेनरल प्रफिट एन्ड लस एकाउन्ट एउटा आउँछ हाम्रो डेबिट अर्को आउँछ हाम्रो क्रेडिट। पार्टिकुलर्स रुपिस particulars and the rupees। PNL एकाउन्ट है त प्रफिट एन्ड लस एकाउन्ट डिपिटी ए को लागि र त्यसपछि हाम्रो डिपिटी बी को लागि। ए को कति छ 11,21,000 र बी को लागि 1,39,000 है त 11,21,000 र यसपछि हाम्रो 1,39,000 यो भयो हाम्रो टोटल र यो भयो हाम्रो टोटल यसरी है त। टु प्रोभिजन फर अनरियलाइज है त प्रोभिजन फर अनरियलाइज प्रफिट अब हामी निकाल्नु पर्ने हुन्छ प्रफिट र टु अब हामी त्यसपछि के आउँछ त नेट प्रफिट है त। अब वर्किङ नोट गरिहालौँ त हाम्रो यसमा जसको लागि चाहिँ हामी रेट अफ द ग्रस प्रफिट निकाल्छौँ है त। अब डिपार्टमेन्ट ए को चाहिँ एले ट्रान्सफर गरे हो नि त त्यही भएर उसले कति जुन प्रफिट चाहिँ एड गरेर पठाएको रहेछ भनेर हामीले थाहा पाउनको लागि है त। हुन चाहिँ हाम्रो डिपार्टमेन्ट एले चाहिँ 30% चाहिँ प्रफिट चाहिँ कमाउँछ भनेको छ तर पनि हामीले आफैले निकाल्नुपर्छ किन भन्दाखेरि हामीले ट्रान्सफरलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ नि त त्यसैले गर्दाखेरि है त। जुन अब यो जुन 30% भनेको त अब हाम्रो पहिलाको लागि होला पहिलाको भने मतलब प्रिभियस इयरको त्यो चाहिँ हाम्रो लागि ओपनिङमा चाहिँ ओपनिङ स्टकमा भएको जुन अनरियलाइज प्रफिट एड गर्न जुन निकाल्नको लागि चाहिँ हेल्प गर्ने भयो त्यसले 30% र अहिलेको चाहिँ हाम्रो के हो त रेट अफ ग्रस प्रफिट हेरौँ है त रेट अफ ग्रस प्रफिट अन
सेल्स है त अन सेल्स फर है त अन सेल्स फर के हो त हाम्रो डिपार्टमेन्ट ए। जस्तै हाम्रो यसको ग्रस प्रफिट कति छ जम्मा 13,50,000 ग्रस प्रफिट 13,50,000 र डिभाइड बाई सेल्स र ट्रान्सफर है त सेल्स कति छ 36 लाख र ट्रान्सफर कति छ 4,50,000 है त सेल्स कति छ 36 लाख प्लस कति छ 4,50,000 मल्टिप्लाई बाई 100 भनेपछि कति आउँछ हाम्रो हेरौँ त 13,50,000 डिभाइड बाई 36 लाख जस्तै हाम्रो 36 लाख प्लस 4,50,000 गर्दा कति आउँछ 40,50,000 40,50,000 मल्टिप्लाई बाई 100 13,50,000 डिभाइड बाई 40,50,000 गर्दाखेरि कति आउँछ हाम्रो जम्मा मल्टिप्लाई बाई 100 गर्दा 33.333% है त 33.333% यसरी चाहिँ आउने भयो। र नम्बर 2 मा के छ हाम्रो यसमा अब हेरौँ है त नम्बर 2 मा अब हामी यहाँ रेट अफ ग्रस प्रफिट आइहाल्यो यसमा यसपछि चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ डिपार्टमेन्ट बीमा चाहिँ हाम्रो इनपुट कति आयो भनेर है त इनपुट इन डिपिटी है त डिपिटी बी के छ हाम्रो यसमा पर्चेज यसले पर्चेज गरेको भनेको कति छ लगभग 45,000 र त्यसपछि यसले एड ट्रान्सफर कसले गरिदियो त ट्रान्सफर फ्रम डिपिटी एले कति ट्रान्सफर गरेको हो यसलाई 4,50,000 बराबरको 4,50,000 भन्छ टोटल कति हुन्छ 4,50,000 प्लस 45,000 गर्दाखेरि हाम्रो टोटल कति आउँछ जम्मा 4,95,000 4,95,000 चाहिँ हाम्रो के भयो त टोटल गुड्स चाहिँ यति रहेछ यो 4,50,000 रहेछ भनेदेखिपछि 4,50,000 भन्दा पनि 4,95,000 भयो र अब हामीले हेर्छौँ स्टक अफ द डिपार्टमेन्ट बीले चाहिँ इन्क्लुड गर्छ के त पर्चेज र ट्रान्सफर फ्रम द डिपार्टमेन्ट ए भने मतलब उसको जति पनि स्टक छ नि हो त्यो स्टकको चाहिँ अब कहीँ चाहिँ उसले किनेकोबाट पर्यो र कहीँ चाहिँ डिपार्टमेन्ट एले पठाएको भयो त्यो पोर्सन भयो कति स्टक चाहिँ बाँकी छ त डिपार्टमेन्ट बीले एले पठाएको मध्ये चाहिँ कति स्टक चाहिँ स्टकमा बाँकी छ भनेर हामी हेर्न जाँदैछौँ भने मतलब प्रोपोर्सन कतिको छ त प्रोपोर्सनेट क्लोजिङ स्टक इन डिपिटी बी फ्रम कोबाट त डिपिटी ए भनेपछि हाम्रो जम्मा यसको क्लोजिङ स्टक चाहिँ कति हो त जम्मा क्लोजिङ स्टक भनेको 1,35,000 मध्ये है त 1,35,000 मल्टिप्लाई बाई टोटल उसँग भएको चाहिँ कति हो त 4,95,000 हो 4,95,000 भयो 4,95,000 उसँग टोटल यति छ भनेदेखि र उसलाई ट्रान्सफर गरेको कति हो त 4,50,000 अब हेरौँ त हाम्रो कति आउँछ यसमा रेसियोको आधारमा 1,35,000 मल्टिप्लाई बाई 4,50,000 डिभाइड बाई 4,95,000 गर्दाखेरि जम्मा रुपिस कति आयो त यसमा 1,22,727 यति आयो हो यसमा चाहिँ जुन हाम्रो यो रेट हो भने मतलब 33.33 गर्दाखेरि यसमा चाहिँ अनरियलाइज प्रफिट अन द क्लोजिङ स्टक अफ द डिपार्टमेन्ट ए आउने भयो है त अनरियलाइज्ड प्रफिट अन क्लोजिङ स्टक है त अन क्लोजिङ स्टक अफ को हो त डिपिटी ए डिपिटी कसको त ए को चाहिँ भनेपछि उसको कति भयो त 1,22,727 भनेको स्टक रहेछ डिपार्टमेन्ट एले पठाएको चाहिँ त्यसमा चाहिँ हाम्रो 33.333% प्रफिट भनेपछि कति आउँछ हाम्रो जम्मा 40,900 राउन्ड अफ गर्दाखेरि है त र लेस अब हामी के गर्छौँ त अनरियलाइज
profit on opening stock of DPT ए है त DPT B हुनुपर्ने हाम्रो हुन दियो DPT B कति हो त हाम्रो ओपनिङ स्टकको पनि यसको पोर्सन हेरौँ है त ओपनिङ स्टकको प्रोपोर्सन हेरेको छैन है हामीले हेरिहाल्नु त्यसमा हाम्रो कति छ प्रोपोर्सनेट ओपनिङ स्टक इन DPT केमा त B फ्रम DPT A बाट भनेपछि उसको ओपनिङ स्टक कति थियो त 72,000 मा कति पोर्सन चाहिँ डिपार्टमेन्ट ए ले पठाएको रहेछ भनेर हेर्न खोजे हामीले 72,000 मल्टिप्लाई बाई हाम्रो कति छ यसमा 72,000 मल्टिप्लाई बाई टोटल ट्रान्सफर 4,50,000 र हाम्रो टोटल उसँग भएको ओपनिङ स्टक प्लस पर्चेज चाहिँ कति छ 4,95,000 गर्दाखेरि उसको कति आयो जम्मा 65,455 आयो हो अब यो 65,455 यति पोर्सनमा चाहिँ हाम्रो प्रफिट कति एड गरेर ल त पहिला जस्तो क्वेसनले भने चाहिँ कति थियो त पहिला चाहिँ 30% थियो भनेछ है त 30% थियो अरे मल्टिप्लाई बाई 30% गर्दाखेरि हाम्रो कति आउँछ त यो अनरियलाइज प्रफिट चाहिँ मल्टिप्लाई बाई 30% गर्दाखेरि है त 65,455 मल्टिप्लाई बाई 30% गर्दाखेरि हाम्रो कति आउँछ त यसरी 19,637 हुन्छ अब कति आयो त नेटमा हाम्रो प्रोभिजन फर द अनरियलाइज प्रफिट 40,900 माइनस 19,637 गर्दाखेरि जम्मा हाम्रो 21,272 21,200 कति आउँछ हाम्रो 40,900 माइनस 19,637 गर्दाखेरि 63 आउँछ 21,263 यति बराबरको आयो हो यसलाई चाहिँ अब हामीले हालिदिन्छौँ कति आयो हाम्रो 21,263 क्यालकुलेसन रङ हुन सकिन्छ है हेरौँ एकपल्ट 40,909 है त यो 909 आउने रहेछ यो 909 40,909 माइनस 19,637 गर्दाखेरि हाम्रो 72 चाहिँ आउने रहेछ है त यो चाहिँ 21,272 72 हेरौँ त कति आउँछ हाम्रो 11,21,000 प्लस 1,39,000 गर्दाखेरि हाम्रो 12,60,000 माइनस 21,272 गर्दाखेरि कति आयो त जम्मा 12,38,728 12,38,728 यो भयो लगभग क्वेसन सोध्ने त यस्तै टाइपको रहेछ यसमा हामीलाई यसमा खासै केही छैन यति भएपछि त भइहाल्यो मेन भनेको हजुरहरूलाई यो जुन अनरियलाइज्ड प्रफिट अन द क्लोजिङ स्टक निकाल्नको लागि र अनरियलाइज प्रफिट अन द ओपनिङ स्टक र साथै यो प्रोपोर्सन निकाल्नको लागि पनि गाह्रो लाग्न सकिन्छ त्यसलाई प्र्याक्टिस गर्यो र यसो एनालाइसिस गर्यो भनेदेखि बुझिन्छ है त र अब हाम्रो यहाँ क्वेसन हेरेर त्यसमा के भनेको छ पेपर मेकिङ एन्ड द प्रिन्टिङ आर द टु departments of the publication enterprises the particular for the year ended Chhaitra 30th of the 2058 are as follows भनेको छ जसको चाहिँ हामीलाई के दिएको छ त यसरी हेर्दाखेरि जुन यो क्वेसनमा चाहिँ यो क्वेसन त हामीले यसभन्दा अगाडि गरेको क्वेसन रहेछ है त यो क्वेसनलाई स्किप गरेर हामीले अलरेडी गरिसकेको छ यो क्वेसनलाई र यसपछि यो जुन भनेको यस हाम्रो यहाँ रहेको छ यो क्वेसन है त यसमा यो क्वेसन हेरौँ त जुन चाहिँ 2061 सालमा चाहिँ क्वेसन नम्बर 10 मा सोधेको रहेछ यो क्वेसनमा पनि हुन त खासै केही छैन डिपार्टमेन्टल ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट फर द इयर एन्ड द जेनरल प्रफिट एन्ड लस एकाउन्ट सोधेको रहेछ र यसरी इन्टर डिपार्टमेन्टल ट्रान्सफर रहेको रहेछ है त यो हाम्रो जस्तै अघि हामीले निकालेको जस्तै गरेर जुन हामीलाई अन्य डिपार्टमेन्टबाट पठाएको जुन स्टकको पोर्सन निकाल्न जान्नुपर्छ एउटा र यसरी ग्रस प्रफिटको रेटहरू निकाल्दाखेरि जुन ट्रान्सफरलाई पनि इन्क्लुड गर्न बिर्सनु हुँदैन
र आजलाई हामी यति नै गरौँ न त, एउटा क्वेसन गरिदिउँ भइहाल्यो। यो क्वेसन चाहिँ हजुरहरूले यो स्क्रिनसुट गरेर प्र्याक्टिस गरेर आउनु होला। यो क्वेसनलाई हामी नेक्स्ट पार्टमा गर्छौँ। यो क्वेसन भयो र यो क्वेसनलाई है त, यसलाई प्र्याक्टिस गरेर आउनु होला। र अरू क्वेसनहरू पनि हाम्रो रहेको छ, मजाले प्र्याक्टिस गरेर नै आउने होला है त। ल आजलाई चाहिँ हामी यति नै गरौँ। मजाले रिभिजन गर्नुपर्छ। लगभग एउटै टाइपको क्वेसन त छ नि, हाम्रो स्पेसिफिक त्यो कन्सेप्ट मात्रै छ। त्यो कन्सेप्टलाई फलो गरेपछि हाम्रो लगभग सबै सल्युसनहरू चाहिँ आउँछ है त।